हेलो नमस्ते तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले मेरो छोरा र म किनमेल गर्नको लागि बजारतिर जाँदैछौँ र अब यहाँबाट हामी बजार जानको लागि लगभग 10 मिनट जति लाग्छ बिस्तारै हिँडे हुने पनि। त्यो पछाडि देखिने चिप्ले ढुङ्गा महेन्द्र पुल हो होइन, यतापट्टि बागलुङ बस पार्क पर्छ। त हामी चाहिँ आज बागलुङ बस पार्कको सुपर मार्केटमा जान्छौँ है किनमेल गर्नको लागि। सबै चिज पाउँछ र अलिकति मूल्य पनि अलिक रिजनेबल छ, त्यसले गर्दाखेरि मलाई सजिलो पनि लाग्छ र त्यहाँ अलिक सामानहरू मिलाएर पनि पाउँछ। त्यसले गर्दा आज चिप्ले ढुङ्गातिर भन्दा यता बागलुङ बस पार्कतिर मैले बाबुलाई लिएर जाँदैछु होइन। ल हेलो गरिदिउ त, हेलो ल हेलो गर। यो बाटो चाहिँ पुरै यो चाहिँ ट्रेकिङ गर्ने जस्तो बाटो, हाम्रो गाउँघरको बाटो हो यो भन्दा नि। अब हामी बस्ने ठाउँ लगभग गाउँ जस्तै छ, त्यसले गर्दाखेरि बजारतिर जाँदाखेरि यसरी गाउँ गाउँमा जस्तै गोरे त बाटो हिँडेर यसरी जाने हो। बजार झर्ने बेलामा यही बाटोमा हाम्रो फेरि यहाँ यस्तो पर्ने खाने ठाउँ पनि छ सानो होइन, त्यतिको राम्रो छ। अहिलेकाहीँ उकालो चढ्ने बेलामा भोक लाग्यो भने टक्कै यहाँ चाउन खाएर जाम भने पनि होइन सजिलो छ। के छ भाइ साउजी करा है करा, मेरो यो भिडियो ब्लग हो, ब्लग बनाउनु भाइ हजुर। अनि के पाक्दैछ त अहिले साउजी? अहिले मोमो पाक्दैछ, अनि अब चाउमिन बनाउनु बाँकी छ, चाउमिन बनाउने हो। यस एक्लै हुनुहुन्छ कि र नि त? एक्लै छु अहिले, बिजी हुनुहुन्छ है? बिजी छ, हल्का बिजी भइरहेको छ। भाइको चाहिँ चाउमिन मोमो मिठो छ होइन, हामीले यहाँ बेला बेला खान्छौँ। यहाँ हामी माथि जाने बेलामा भोक लाग्यो भने हाम्रो यो बाटोको चाहिँ अर्नी खाने ठाउँ हो कि यो, यस्तो मिठो बनाउनुहुन्छ भाइले। कहिले काहीँ यसो आइदिनु ए फेरि भाइले चाहिँ गिटार पनि बजाउनु हुँदैछ कि यहाँ पछाडि, मेरो पछाडि गिटार पनि देखेँ मैले। कहिले काहीँ गीत पनि सुन्नुपर्छ है भाइ, यस्तो टक्क है सरसफाइ एकदम मेन्टेन गर्नुभएको छ उहाँले। मलाई चाहिँ यस्तो सरसफाइ मेन्टेन गरेर यस्तो छिटिक्क बनाएको एकदमै मनपर्छ। जेस हेर्दा सानो भए पनि यहाँ चाहिँ मेनु चाहिँ धेरै छ है, यति धेरै छ मेनु। भाइले जेस राम्रो गर्नुभएको छ यहाँ, सास पर्नु पर्नु लागिसक्यो। त्यहाँ पुगेर आउँदाखेरि रात पनि पर्छ होला होइन सर है? उता हेर पप्पी हेर, हेर त पप्पी। यो चाहिँ हाम्रो तरकारी बजार है, नजिकै हामीले तरकारी किन्ने ठाउँ, हाम्रो जक्सन हो यो तरकारी किन्ने। अहिले फर्किँदाखेरि म यहाँबाट तरकारी लिएर जान्छु। भन्देऊ त गाडी गाडी होइन स्कुटी हो त्यो, तिमीले फेरि स्कुटीलाई पनि गाडी भन्छौ। ओ मे हेर त बाख्रा, बाख्रा मे गर मे गर, ए बाख्रा हेर त, ए बाख्रा, ए यहाँ बाख्रा छ खै आगो, ए यहाँ आगो रहेछ है आगो। आगो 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 कुका खै कुका, ए त्यहाँ कुका देखेको यहाँ कुका देखेर पो हो। जो छोरोले पुरै बोल्न नजाने पनि यसो देखेको चिजहरूलाई चाहिँ
यसो बताइदिन्छ कुखुरा बाख्रा हाउँ हाउँ गर्छ कुकुरलाई हाउँ हाउँ गरेको ल हाउँ हाउँ गरेको जस कोसिस गरिरहेको छ छोराले बोल्न हाउँ हाउँ हेर त उता हेर न ओ यस छोरोले चाहिँ हाउँ हाउँ चाहिँ राम्रो गरिदिन्छन् है ल है मेरो छोरा हिँड्दै हुनुहुन्छ अलि बिस्तारै बिस्तारै हिँड्नुहोस् है ल बिस्तारै हिँड्नुहोस् है दौडेको पो अझ दौडेको ओहो हो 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 ल ल ल ल छोराको नयाँ स्टाइल छ है दौडिने हात पछि गरेर हेर त ल ल ल ल ल आयो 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 ओ झन्डै है आपाउ आपाउ हिँड्ने हिँड्ने ल ल हिँड ल अब हाप्पा गर्छु भन्दा पनि हाप्पा नआउने रे हिँड्ने रे यसरी ल दौड्यो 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 ल ल ल ल हाँगो गर्छ है हाँगो गर्छ हाँगो गर्छ हाँगो गर्छ ओ पप्पी हाँगो गर्छ है पप्पीले ओ हाँगो गर्छ हेर त हाँगो गर्छ ऊ हाँगो गर्छ हेर त हेर त टोक्छ नि फेरि पप्पीले बिस्कुट हाल्दै गएछ पप्पीलाई कस्तो क्युट पप्पी है आफै रिसाएको अब तिमीलाई यसरी एउटा हातले तिमीलाई समाउनु पर्ने मैले अहिले सामान चाहिँ कसरी समाउने त मलाई चाहिँ अब गाह्रै होला जस्तो छ अहिले फर्किँदाखेरि एउटा हातमा अब छोरालाई समाउनु परिहाल्यो अब एउटा हातमा सामान गर्दाखेरि त फर्किँदाखेरि अलिक गाह्रो गाह्रै होला जस्तो लाग्यो रोड क्रस गरौँ छोरा है हामी रोड क्रस गर्नुपर्छ यहाँ बाटो हामी यहाँ बाटो क्रस गर्नको लागि लाइनमा बसिरहेछौँ उताबाट ठुलो ट्रक बस बाइक आइरहेको छ कस्तो सुरो मान्छे हो यार यस्तो बिचमा नि चढिदिइरहेको थिएँ ल यता हेर ल अहिले हामी बाबिङ गसपाक निर्दै आइपुग्यो अब यहाँ नजिकै छ यो हामीले सामान किन्ने यस्तो त्यहाँ पुगेपछि टक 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 धेरै नबोल्ने है छोरा किन भन्दा रात पर्न लागिसक्यो सामान किनेर फर्किहाल्नुपर्छ फेरि फर्किनको लागि अब 15-20 मिनट जति उकालोमा त हामीलाई आधी घन्टा नै लाग्छ त्यसले गर्दाखेरि सामान किन्ने फर्किहाल्ने है त छोरा ल हामीले भनेको स्टोर चाहिँ यही हो है ल एउटा बकेट समातौँ है सानसानो ल के किन्ने हो ल तिमीले हाल त बकेटमा हाल त ल ल बकेट लिएर हिँड ल अर्को गुर्खानी ल्याइदिउँ र तिमीलाई गाडीवाला ल्याइदिने गाडीवाला गाडीवाला खै भनेको ल म गाडीवाला ल्याइदिन्छु है त तिमीलाई है यहीँ बस है त छोरालाई चाहिँ गाडीवाला बकेट चाहियो रे फस्यो नि त गाडी भुइँमा पाल छ ल मेरो छोराले गाडीमा यहाँ दाल लोड गरेर एक पोका दाल
गुडाउँदैछन् मेरो छोराले ल के किन्यो ल हाल नि त ल अरू पनि निकालेर राख लौ ल क्ल्याप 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 गरेको है ल यता लिएर आऊ नि त अब यता लिएर आऊ लौ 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 यता यता दिदी है लौ लौ यो पनि राख चेप्पा ल समाउ ल तान छोराले सामान रोज्दैछन् के चाहिन्छ यिनले त्यहाँ अब बकेटमा के चाहिन्छ यहाँ लगेर हाल्न दिनु पऱ्यो अहिले लास्टसम्म मैले चाहिँ ल जाऊ बकेटमा राख जाऊ ऊ त्यो पनि राख जाऊ जाऊ ल गुड ल बकेटमा लगेर राखेर आऊ ऊ गाडीमा लगेर राख जाऊ ऊ कस्तो ज्ञानी छन् ल त्यो गरेको त त्यो हो के अरे दाल पाएको त बरस फो फिर्ता पो गर्नु लायो त ल गुड ल ब्रस त छ होइन र तिम्रो यो ब्रस त तिमीलाई काम लाग्दैन के अरे हुइला राखिदिउँ है ल छेप्पा ल ल अरू के चाहिन्छ ल राख त ल अरू के चाहिन्छ सामान निकाल यो त चाहिँदैन अलि चाहिने सामान निकाल न यो चाहिँदैन तिम्रो बुलुस निकाल त ल चाहिन्छ कि चाहिँदैन ल चाहिन्छ भने लर राख गाडी पनि छ खै ए सानो खेलाउने गाडी पो हुनु रहेछ खै त्यहीँ छ त तिम्रो गाडी ल राखिदेऊ हो ल फाइनल्ली हाम्रो सामान चाहिँ यति नै हो अब योभन्दा बढी चाहिँ लैजानलाई अलिक गाह्रै हुन्छ होइन हो ल तिम्रो त्यो गाडी घरमै छ यसलाई यहीँ राखिदेऊ नि त यहाँ नाना गरिदेऊ तिम्रो कस्तो ज्ञानी छ उसलाई यहाँ नाना गरिदेऊ त्यही ल यहाँ नाना गर ल ल नाना गर नाना गर नि तिम्रो घरै छ कि ब्रस पनि घरै छ ल राखिदेऊ त ल राख ज्ञानी छ नि त नाना गरिदिउँ लैजाने होइन तिम्रो घरमा है ब्रस पनि तिम्रो घरै छ गाडी पनि घरै छ है ल कस्तो ज्ञानी छ नि छोरा ल नाना गरिदिन्छ ल नाना गरिदिउँ चाहिँ छोराको ब्रस र गाडी घरमै छ होइन तर यसले चाहिँ किन्नै पर्ने जस्तो बनाइसक्यो अब यो चाहिँ किनिदिनु पर्छ जस्तो लाग्यो ल ए छैन छैन बच्चाले हटायो अन्त धेरै छैन
बाबु र मैले सामान किनेर अब हामी घर फर्किँदै छौँ। सास पनि परिसक्यो। अब घरमा पुग्दाखेरि सायद अँध्यारो भइसक्छ होला। आजलाई मैले यति नै गर्छु। बाँकी अर्को भिडियो लिएर आउँछु तपाईँहरू सामु। यो भिडियोलाई हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। तपाईँहरू सबैको दिन चाहिँ शुभ रहोस्, खुसी रहनुहोस्। ओके, बाई बाई। ल बाई बाई गरिदेऊ। बाई बाई।